नमस्कार सबैजनालाई. आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सबाट आज हामी 2015 वानको सी भनेको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार हो. यो हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2015 वानको सीमा सोधेको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ. कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला. र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ. ल सुरु गरौँ है त. प्रश्नले के भनेको छ भन्दाखेरि, अ 20 mm वाइड स्पेस बिट्विन द टू होराइजनल प्लेनको, दुईवटा होराइजनल प्लेन बिचको डिस्टेन्स भनेको थियो 20 mm छ, इज फिल्ड विथ लुमिनिकेटिङ वेल, यहाँ चाहिँ हाम्रो वेल फिक्स गरिएको छ, अफ भिस्कोसिटी वेलको भिस्कोसिटी कति दिएको छ 0.03 दिएको छ, वाट फोर्स इज रिक्वायर टु ड्र्याग द थिन प्लेट, थिन प्लेटलाई यता तान्नको लागि कति फोर्स चाहिन्छ अरे, यो फोर्स कति चाहिन्छ अरे, हामीले निकाल्नु पऱ्यो यो प्लेटलाई यता तान्नको लागि फोर्स कति चाहियो. इफ द एरिया यति हाम्रो यो प्लेटको एरिया कति दिएको छ 0.2 m² दिएको छ थ्रु द वेल, र हाम्रो यसको भेलोसिटी र यो वेलको भेलोसिटी जुन हाम्रो यो वेल छ यो यसको भेलोसिटी हामीलाई भनेको डियु, यो वेलको भेलोसिटी छ नि हाम्रो यो डियु हामीलाई कति गिभन छ 0.45 गिभन छ, भनेपछि अब के हो, अनि यो प्लेट चाहिँ के छ इक्वि डिस्टेन्स भनेको चाहिँ माथिदेखि यहाँसम्मको डिस्टेन्स जति छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि त्यति छ, भनेपछि हामीले के गर्छौँ भनेपछि टोटल 20 हो नेग्लेक्टिङ, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ यो प्लेटको डायमिट थिक्नेसलाई अब हामी के गर्छौँ नेग्लेक्ट गर्छौँ, नेग्लेक्टिङ द थिक्नेस अफ द प्लेट. अब हाम्रो के भयो यहाँदेखि यहाँसम्म 20 छ भने ठ्याक्क यहाँदेखि यहाँसम्म 10 यहाँदेखि यहाँसम्म 10 बिचमा हाम्रो के छ प्लेट छ, यहाँसम्म क्लियर छ कुरा. अब कुरा क्लियर छ भने हेर्नु न, अब हाम्रो यो अहिले इक्विटेसन्स भएको कारणले गर्दा के हुन्छ यफ इजिकल टु यफ V1 प्लस एफ V2 गर्न पाइन्छ. यदि हाम्रो यो इक्विटेसन्स नभएको भए पनि पाइन्थ्यो, तर चाहिँ अहिले के भयो यो इक्विटेसन्स भएको कारणले गर्दाखेरि हाम्रो यफ V1 र यफ V2 भनेको बराबर आउने हो, भने यहाँदेखि यहाँको डिस्टेन्स पनि बराबर यहाँदेखि यहाँको डिस्टेन्स पनि बराबर भएको कारणले गर्दाखेरि के भयो अहिले यफ V1 र यफ V2 हाम्रो के हुन्छ बराबर आउँछ, भनेपछि यफ V1 जति छ यफ V2 पनि त्यति आउँछ, भनेपछि अब के भयो क्वेसनले गिभन हाम्रो डिवाई यति हो, डिवाई हामीलाई गिभन छ क्वेसनले यी थिक्नेस डिवाई भनेको थिक्नेस हाम्रो यति गिभन छ, डियु भेलोसिटी कता गिभन छ भेलोसिटी यी डियु हामीलाई गिभन छ, एरिया हामीलाई गिभन छ, बिकाउज अफ इक्विटेसन्स फ्रम द सर्फेस, सर्फेसदेखि इक्विटेसन्स भएको कारणले गर्दाखेरि के भयो यफ इजिकल टु यफ V1 प्लस यफ V2 त हुन्थ्यो तर अहिले के भयो इक्विटेसन्स भएको कारणले गर्दाखेरि के भयो यफ V2 र यफ V1 बराबर भएको कारणले गर्दाखेरि के भयो हामीले यफ बी ल्याउँ भनेको 2 fb भन्छ, यो पनि हाम्रो भेलोसिटी V1 पनि यो V2 पनि हाम्रो बराबर छ, भनेपछि के भयो यफ बी प्लस यफ बी इजिकल टु के भयो 2 fb भयो, भन्छ 2 fb, यफ बी भनेको के हो यफ बी भनेको टाउ इन्टु ए हो कि होइन, भन्छ अब टाउ इन्टु ए हो यफ भनेको अथवा होइन भन्नुहुन्छ भने टाउ इजिकल टु के हो फोर्स अपन एरिया हो, भने यफ इजिकल टु के भयो टाउ ए भयो, भने टाउ ए आयो, भने टाउ भनेको के हो म्यु डियुबाई डिवाई, ए भनेको ए भयो, म्यु भनेको हामीलाई गिभन छ 0.03, डियु भनेको भेलोसिटी हामीलाई कति गिभन छ अब त्यो सर्फेसको जुन हाम्रो प्लेटको भेलोसिटी अथवा त्यो हाम्रो वेलको भेलोसिटी हामीलाई 0.45 छ सर्फेसमा चाहिँ 0 भइहाल्यो, भने चाहिँ अपन थिक्नेस भनेको कतिले इक्विटेसन्स भन्छ 10 इक्विटेसन्स हो भने चाहिँ एमएममा गिभन छ, त्यो एमएमएलाई मैले केमा लगेँ मिटरमा लगेँ, र एरिया हामीलाई कति छ गिभन 0.2 छ, भने यसलाई सल्भ गर्ने क्रममा मेरो फोर्स कति आयो 0.5 N चाहिँ फोर्स चाहिँ रहेछ, भने यो प्लेटलाई मैले अगाडि बढाउनको लागि यो प्लेटलाई मैले अगाडि मुभ गर्नको लागि मलाई कति फोर्स चाहियो भन्दाखेरि 0.54 N फोर्स चाहिँ मलाई चाहियो, भने यति गरिसकेको यो टाइप्सको निम्ति हुन सकियो. र नेक्स्ट टाइप्सको निम्तिको लिएर हामी चिरै उपस्थित हुनेछौँ. त्यो दिन्जेलसम्मलाई गुड बाई, टेक केयर.